चिया श्रमिक अनि बगान मालिक बीच 20% बोनस विषय कुरा अहिलेसम्म पनि चुडान्त भएको छैन। मालिक पक्ष ट्रेड युनियन र श्रमिक माझ लगातार रूपमा बैठक भए पनि 20% बोनस भने मिलेको छैन। यसगरी चिया श्रमिकहरूले धारावाहिक रूपमा गेट मिटिङहरू गरेर बोनसको माग गरिरहेका छन् भने प्रथमपल्ट यस विषयलाई लिएर जीटीए प्रमुख कार्यपाल अनि थापाले आफ्नो विचार व्यक्त गर्दै श्रमिकहरूले आन्दोलन गर्न चाहे आफ्नो समर्थन रहेको बताएका छन्। साथै श्रमिकहरूको आन्दोलनलाई थप ऊर्जा दिन तिनले सभासदहरूलाई पनि श्रमिकहरूको साथ गेट मिटिङमा उभिने निर्देश पनि दिएका छन्। पढ्दाखेरि उहाँहरूले हामी उहाँको अहिले उभिएको हुन्छ, उहाँले साह्रै मालिक पक्षले उहाँलाई श्रमिकको हाम्रो लिडरहरूले भनेको सुनेर उहाँले कुनै आन्दोलनको रूपरेखा कोर्छ भने त्यो आन्दोलनमा पनि हामी तयार छौँ, किनभने श्रमिकको लागि हामीले जे पनि गर्नुपर्छ। र मैले म एउटा रिक्वेस्ट गर्छु, अलिक हामी साह्रो उत्तेजनापट्टि चाहिँ नगएर एउटा राम्रोसँगले लिगली हामीले बोनसको लागि फाइट गरौँ र हाम्रो जो श्रमिकको नेतृत्वविन्दहरूले एकरो भएर लागेर उहाँहरूले अब अहिले गेट मिटिङ गरेर धरना गरेर सायद चियापत्ती लानु बन्द गरेर उहाँहरूले एउटा रूपरेखा कोर्दैछ। म जति पनि हाम्रो यहाँबाट म अपिल गर्छु कि हाम्रो एरियाको जति पनि सभासदहरू भयो, पञ्चायत समितिको मेम्बर भयो, पञ्चायत मेम्बर भयो, हाम्रो लिडरहरू भयो, यति बेला तपाईँहरू सबै श्रमिकको पक्षमा उभिएर त्यो गेट मिटिङमा पनि उहाँहरूसँग सभा बस्दिनुहोस्। उहाँहरूको जति पनि अब नेक्स्ट मिटिङहरू हुन्छ, नेक्स्ट मिटिङमा सबै म सभासदहरूलाई पनि त्यो मिटिङमा उहाँ श्रमिकहरूसँग उहाँहरूसँग त्यो मिटिङमा पठाएको हुन्छु। उहाँहरूलाई एउटा हौसलाको लागि, उहाँहरूको लागि उभिनुको लागि र उहाँहरूको जुन बोनसको लडाइँमा हामी पनि छौँ भन्ने एउटा मेसेज दिनुको लागि र जहिले मैले जुन एउटा राम्रो उहाँहरूको एउटा श्रमिकको एउटा युनाइटेड भएर यति बेला उहाँहरूले पार्टीबाजी हेरेको छैन, त्यसमा बिजेपी पार्टीको पनि छ, जिएनएलएफको पनि छ, हाम्रो पार्टीको पनि छ, सिपिएमको पनि छ, सिपिआरएमको पनि छ, सबै श्रमिक नेता युनाइटेड भएर फाइट गरेर यो श्रमिकको एउटा आवाज भइरहेको छ उहाँहरू। र यति बेला सबै युनाइटेड भएको बेलामा हामीले उहाँहरूलाई सपोर्ट गरेको हुनुपर्छ, सपोर्ट गर्दाखेरि अलिक वाइजली सपोर्ट गर्नुपर्छ, उत्तेजना र प्रकारले होइन। र उहाँहरूलाई मैले जति पनि म यहाँबाट अपिल गर्छु, जति पनि पञ्चायत समितिको मेम्बर पञ्चायत प्रधान हाम्रो सभासदहरू तपाईँहरू सबै यति जति उहाँहरूको ठेउँठेउमा गेट मिटिङ भइरहेको छ, उहाँहरूको धरना भइरहेको छ, त्यो ठाउँमा सबै तपाईँहरू पुगेर उहाँहरूलाई सपोर्ट गरेको हुनुपर्छ। अनि त्यो एउटा लास्ट क्वेसन तपाईँकोलाई कुरो के रहेछ, हेर्नुहोस् एभ्री इयर यस्तो चिजलाई पहाड अनि पहाडको चिया बगानको श्रमिकहरूले फेस गर्दैछ, यो विषय लिएर तपाईँको पार्टी वा तपाईँ एउटा पोलिटिकल लिडर हिसाबले वा अदर्स पोलिटिकल पार्टीलाई तपाईँले सुझाव दिन चाहँदैनन् अर्को सालदेखि यसो नहोस् किन कसले त चाहन्छ कि अब श्रमिकहरूको पैसा एकैछ भनेर सबले चाहन्छ नि त बुझ्नुभयो हजुर। अब यसमा मालिकहरूले जहिले पनि यो बुझी गरिरहेको हुन्छ, अब यसलाई एउटा सबै हामी सबै पोलिटिकल लिडरहरू युनाइटेड भएर श्रमिकको नेताहरू युनाइटेड भएर यसको लागि केही न केही एउटा प्रब्लमको सल्युसन निकाल्न सक्नुपर्छ। धन्यवाद, थ्याङ्क यू।